नमस्कार सिक्किम क्रोनिकलमा तपाईहरु सबैजनालाई स्वागत छ अति नै इम्पोर्टेन्ट जानकारी लिएर म तपाईहरुमाज उपस्थित भएको छु यहाँहरुलाई विशेष त म जानकारी गराउँ कि जति पनि यात्रुहरु हुनुहुन्छ जो सिक्किम देखि स्पेशली सिलगढी ट्राभल गरिरहनु भएको छ उहाँहरुको लागि एउटा एडवाइजरी छ अनि यो एडवाइजरीमा भनेको छ कि तपाईहरुले यदि सानो गाडी लिएर जानु हुँदैछ भने त्यो गाडी तपाईहरुले टिस्टाबाट दार्जिलिङ जुन जाइन्छ दार्जिलिङ भएर मात्र तपाईहरु सिलगढी जान सक्नुहुन्छ भनेर एडवाइजरीमा भनेको छ र अर्को कुरा म तपाईलाई भन्न चाहन्छु कि हेभी व्हीकल छ भने चाहिँ तपाईहरुले कालिम्पोङ भएर लाभा भएर गोरुबथान भएर डामडिम भएर यसरी नै बाघपुल निक्लेर तपाईहरु जान सक्छ किनभने जुन लोहापुलको नजिक एउटा जग्गा छ यसमा जुन प्रकारले सडक टोटली धस्केको छ र यसलाई मर्मती गर्नका निम्ति लगभग एक हप्ता टाइम लाग्छ भनेर जानकारी हामीले प्राप्त गरेका छौँ अनि यसै कुरालाई कन्फर्मेसन गर्नका निम्ति हामीले रम्फू चेकपोस्टमा हामीले कन्फर्म गर्यौँ अनि उहाँहरूले जानकारी दिनुभएको छ कि यदि तपाईँहरूले तपाईँहरू सिलगढी जानुहुँदैछ भने चाहिँ सानो गाडी चाहिँ तपाईँहरूले टिस्टा भएर लानुपर्नेछ र यदि हेभी व्हीकल छ भने चाहिँ तपाईँहरूले कालिम्पोङ भएर लानुपर्नेछ लाभा गुरबथन डामडिम यसरी नै बाघपुल भएर र अर्को कुरो तपाईँहरूलाई जानकारी गराउँ कि सिक्किमभित्रको जब हामी कुराकानी गर्दछौँ सिक्किमभित्र अहिले जुन जोरथाङ मल्ली स्ट्रेच छ यो खुल्ला नै छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र अरू जग्गाहरूमा पनि मोबिलिटी त्यति प्रब्लम नभएको जानकारी हामीले प्राप्त गरेका छौँ तर तपाईँहरूलाई हामी एउटा सजेसन दिन चाहन्छौँ कि यदि नेसेसरी छैन भने तपाईँहरूले जति सक्दो ट्राभलिङलाई अभोइड गरेकै बेस हो भनेर हामी भन्न चाहन्छौँ किनभने सडकहरू धेरै नै भत्किरहेको छ अनि यस्तो समयमा ट्राभलिङ गर्न सेफ पनि नहोला र यो थियो रोड अपडेटलाई लिएर जानकारी र यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होस् थ्याङ्क यू सो मच फर वाचिङ सिक्किम क्रोनिकल र यदि हेभी व्हीकल छ भने चाहिँ तपाईँहरूले कालिम्पोङ भएर लानुपर्नेछ लाभा गुरबथन डामडिम यसरी नै बाघपुल भएर र अर्को कुरो तपाईँहरूलाई जानकारी गराउँ कि सिक्किमभित्रको जब हामी कुराकानी गर्दछौँ सिक्किमभित्र अहिले जुन जोरथाङ मल्ली स्ट्रेच छ यो खुल्ला नै छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र अरू जग्गाहरूमा पनि मोबिलिटी त्यति प्रब्लम नभएको जानकारी हामीले प्राप्त गरेका छौँ तर तपाईँहरूलाई हामी एउटा सजेसन दिन चाहन्छौँ कि यदि नेसेसरी छैन भने तपाईँहरूले जति सक्दो ट्राभलिङलाई अभोइड गरेकै बेस हो भनेर हामी भन्न चाहन्छौँ किनभने सडकहरू धेरै नै भत्किरहेको छ अनि यस्तो समयमा ट्राभलिङ गर्न सेफ पनि नहोला र यो थियो रोड अपडेटलाई लिएर जानकारी र यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होस् थ्याङ्क यू सो मच फर वाचिङ सिक्किम क्रोनिकल र यदि हेभी व्हीकल छ भने चाहिँ तपाईँहरूले कालिम्पोङ भएर लानुपर्नेछ लाभा गुरबथन डामडिम यसरी नै बाघपुल भएर र अर्को कुरो तपाईँहरूलाई जानकारी गराउँ कि सिक्किमभित्रको जब हामी कुराकानी गर्दछौँ सिक्किमभित्र अहिले जुन जोरथाङ मल्ली स्ट्रेच छ यो खुल्ला नै छ भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र अरू जग्गाहरूमा पनि मोबिलिटी त्यति प्रब्लम नभएको जानकारी हामीले प्राप्त गरेका छौँ तर तपाईँहरूलाई हामी एउटा सजेसन दिन चाहन्छौँ कि यदि नेसेसरी छैन भने तपाईँहरूले जति सक्दो ट्राभलिङलाई अभोइड गरेकै बेस हो भनेर हामी भन्न चाहन्छौँ किनभने सडकहरू धेरै नै भत्किरहेको छ अनि यस्तो समयमा ट्राभलिङ गर्न सेफ पनि नहोला र यो थियो रोड अपडेटलाई लिएर जानकारी र यो भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होस् थ्याङ्क यू सो मच फर वाचिङ सिक्किम क्रोनिकल